दाङमा चाहिँ एउटा शिविर उद्घाटन गर्ने क्रममा चाहिँ यस हस्पिटलको पनि निरीक्षण गर्ने अवसर मिल्यो र यस अवसरमा चाहिँ हस्पिटल परिवारले मलाई चाहिँ जसरी स्वागत गर्नुभयो यसको निम्ति हस्पिटल परिवारलाई म विशेष धन्यवाद दिन चाहन्छु स्वागतको लागि। र यो हस्पिटलको तमाम समस्याहरूको बारेमा यहाँ जानकारी गराउनु भयो हस्पिटल निमित्त प्रमुखजीले र यसमा जानकारी गराउनु भएको विषयमा थप जानकारी चाहिँ हिजो मात्रै म कहाँ चाहिँ अब विद्युतको एउटा चाहिँ अब के अरे जानकारी गएको छ हाम्रो बजेट अप्रुभ भयो भन्ने हिसाबले त्यो पनि एउटा अब विद्युत सप्लाई हुनेको समस्या पनि यहाँ चाहिँ एउटा जानकारी गएको छ। यो समस्याहरू बारेमा म अलिकति पछि चर्चा चलाउँछु। अब के छ भने अब नियमित तर्फको हाम्रो उपचार र सम्भावित अब अवस्थाको चाहिँ तयारी को बारेमा के छ अवस्था भन्ने बारेमा डाक्टर साहबले यहाँ चाहिँ राखिसक्नुभयो। अब सम्भावित तर्फको सम्भावित तर्फ हुने घटनाहरू कसैलाई जानकारी छैन र कहिलेकाहीँ चाहिँ त्यो सम्भावित घटनाहरू हामीसम्म आइपुग्यो भने नियमित हाम्रो कार्यहरूलाई पनि अब थुप्रै प्रभावहरू पार्छ र नियमित काम छोडेर त्यस्तर्फ हामी चाहिँ आकर्षित हुनुपर्ने अवस्था सिर्जना हुन्छ। प्राकृतिक र मानवीय दुवैतर्फ त्यस्ता सम्भावित घटना हुन्छन् आग लागि बाढी पहिरो भूकम्प आदि इत्यादि प्राकृतिक तर्फका भए र अहिले मानवद्वारा सिर्जित केही समस्याहरू पनि पैदा भइरहेछन् जस्तो अब ग्लोबल वार्मिङका कुराहरू होइन त्यसपछि आएर के अरे विभिन्न युद्धको कारणले गर्दाखेरि चाहिँ अब त्यो सिर्जित समस्याहरू आइरहेका छन् र अब कुनै दिन यस्तो हामी आफैद्वारा सिर्जित समस्या हामी आफै समाधान गर्न नसक्ने दिनहरू पनि आउन सक्छन्। अब हामीले त अहिले नै आतङ्कित भएर बस्ने कुरो त भएन सम्भावित आँकडा त राखेर बस्नु पऱ्यो। कुनै दिन यस्तो आउन सक्छ कि मान्छेको लागि खाने र उपचार बाहेक अरू चाहिँ मनोरञ्जन बाटोघाटो अब सबै चिजहरू गौण हुनसक्छ। कसरी बाँच्ने यो वर्ष यो घन्टा यो मिनट कसरी बाँच्ने र कसरी उपचार गर्ने यति दुईवटा कुरा मात्रै ध्यानमा आज चाहिँ सबै मागहरू हाम्रो सामु छन् नि बाटो बनाइदिनु पऱ्यो अब यो बनाइदिनु पऱ्यो उपनाइदिनु गाडी चाहिँ थोत्रो भयो यसलाई चाहिँ राम्रो मर्मत गरिदिनु पऱ्यो भन्ने तमाम मागहरू छन् नि यी तमामहरूको माग सबै तफसिल भएर कुनै दिन यस्तो हुनसक्छ कि के खाने आज खाने नभए मरिन्छ उपचार नभए मरिन्छ। तत्काल यो भएन भने यो हाम्रो पूर्वाधार भवन बिल्डिङ बाटो घाटो खाने पानी सिँचाइ केही बिजुली यो हाम्रो लागि केही पनि उपयोगी हुँदैन त्यस कारणले कहिलेकाहीँ त्यो हाम्रो निम्ति प्रथम के अरे हाम्रो चाहिँ टार्गेट हुनसक्छ। त्यस्तो समेत आकलन गरेर पूर्व तयारीको समेत पनि डाक्टर साहबले यहाँ चाहिँ अहिले राख्नुभयो त्यो हाम्रो तर्फ प्राय सबैतिर नेपाल सरकारको सामान्य नीतिगत कार्यक्रमहरू छ तर तयारी कार्यक्रम तर्फ छ के छ भन्दाखेरि प्राय चाहिँ एकदम न्यून छ नगर्ने छ यसतर्फ हामीले चाहिँ चनाखो भएर बस्नुपर्छ। यो कोभिडको बेलामा हामीले भोगेको हो भूकम्पको बेला हामीले भोगेको हो पर्दाको दिन चाहिँ अब तरन तारन तार हुने अब अघिल्लो पछिल्लो दिन चाहिँ हामी यसतर्फ चाहिँ सामान्य आँकडा पनि नराख्ने अवस्थामा चाहिँ हामी बुझिरहेका छौँ यसबारे म यति राख्न चाहन्छु। अब डाक्टर साहबले यहाँ चाहिँ अब केही चिजहरू राख्नुभएको छ यहाँ चाहिँ अब फिजियोथेरापीका कुराहरू विज्ञापन गरेका कुराहरू अब र कर्णालीले एक ढङ्गले प्र्याक्टिस गरेको हाम्रोमा नभएको कुराहरू राख्नुभएको छ विज्ञापन चाहिँ हामी मन्त्रालयबाट त्यो कर्मचारी नभएर चाहिँ त्यो अन्डरबाट लिन नपाएको भन्ने सचिवजीले भन्नुभएको छ तत्काल चाहिँ पठाउने कुरो भएको छ। त्यसपछि आएर अघिल्लो केही वर्ष अगाडि चाहिँ तिन महिनाको राउन्डमा चाहिँ विशेषज्ञ डक्टर पठाउने प्र्याक्टिस रहेछ र त्यो चाहिँ अहिले त्यो पनि नभएको अब दरबन्दीमा पुरा वर्ष भयो नि त होइन तिन महिना मात्रै गर्दा पनि रोल्पाका साथीहरूले अब धेरै नै हामीले अनुभव लियौँ उहाँहरूबाट हामीले केही सिक्ने मौका पायौँ औषधी कसरी चलाउने कसरी अपरेट गर्ने सबै कुराहरू हामीलाई त्यो अनुभव भयो अहिले त हामी फेरि त्यो पनि अब हामीलाई चाहिँ त्यो पनि भएन भन्ने एउटा गुनासो छ। घटीमा चाहिँ 3 महिनाको चाहिँ के भन्छ त्यो चाहिँ रुटिनमा चाहिँ हामीले चाहिँ त्यसलाई सुचारू गर्नुपर्छ। बढीमाको कुरा चाहिँ के छ भने अब डाक्टर साहबहरू चाहिँ अब विडम्ब नै छ अब चाहिँ अब हाम्रो स्केलको कुरा गर्ने हो भने कृष्णनगरपालतिर चाहिँ प्राविको टिचरको तल 50,000 भाडा छ
वाल तेरे को टीचर को पॉइंट है जैसे नीर छा नेपाली छा अन्ना पारी मंगाई कम छा वारी छोई सपनों मंगाई छा ना वन्ना उसको जीवन स्तर तक कसरी उल्लेख छा डांस बनने को रचा है यो स्टैंडर्ड में छा अब यो समस्या छा अब 52,000 रुपए 6,000 लाख से माला छा अब डॉक्टर साहब को मिनिमम छा स्केल छा अब 52,000 को पूरा गर्नु हुन्छ भने अब मान्छे मेरो घरदेखि मन्त्र आमा छोरीले गिट्टी कुट्नु हुन्छ अब 6,000 रुपैयाँको एक ट्रिप चाहिँ ट्र्याक्टरमा एक ट्रिप ट्याकेर रहन्छ महिनाको चाहिँ अब उहाँले चाहिँ 52,000-55,000 चाहिँ गिट्टी कुटेर पनि कमाउनुहुन्छ पैसा कमाएको हिसाबले त्यसरी पनि कमाउनुहुन्छ भन्दा अब यसरी मानवीय सेवा दिने संस्थाहरूले संस्थाका प्रतिनिधिहरूले महिनाको 52,000 रोल्पामा आएर चाहिँ बस भन्न भने अब हामीलाई अब नीतिगत रूपले त जानुपर्छ बस्नुपर्छ आउनुपर्छ तर चाहिँ त्यो स्केलको अब स्ट्यान्डर्ड हेर्दाखेरि चाहिँ त्यो चाहिँ कोही आउने स्तरमा छैन अब पहाडी जिल्लामा नियुक्ति लिएका साथीहरू चाहिँ तराईका जिल्लामा बसिराख्नु भएको छ दरबन्नी यहाँ चाहिँ उहाँहरू त्यहाँ बसिराख्नु भएको छ रोल्पा जिल्लामा दिनभरि आउने पेसेन्ट बराबर एक घन्टा महिना क्लिनिक खोल्दा चाहिँ दुई गुणा चाहिँ मका आइपुग्नुहुन्छ भन्ने छ अब चाहिँ अब उहाँहरूलाई चाहिँ अब बिरामी हेर्ने भनेर चाहिँ पढेको डक्टर हो दिनभरि चारजना बिरामी हेरेर 52,000 रुपियाँ लिएर बस्ने पनि अलिकति उहाँहरूलाई किनभने उहाँहरूको बिजनेस नै पुगिरहेको छैन डक्टरलाई भन्दाखेरि के अरे यसलाई कसरी चाहिँ मेन्टेन गर्ने एउटा अब जो चाहिँ अब स्कलरसिपमा पढ्नु भएको हुन्छ उहाँहरूलाई चाहिँ यहाँ चाहिँ प्रेरित गर्ने कुरा भयो अर्को चाहिँ मैले हेर्दैछु अब म यो कसरी नीतिमा अलिकति करेक्सन चाहिँ गराएर अब रुकुम पूर्वमा चाहिँ हाम्रो अलरेडी त्यो मान्यता छँदैछ रुकुम पर्व रुकुम त्यो रुकुम पूर्व जतिको यहाँ बनाउँदा रुकुम पूर्वलाई 125 बनाउनुपर्छ र यहाँ चाहिँ 100% चाहिँ त्यसमा चाहिँ प्लस नगरिदिएर कम्तीमा पनि 100% प्लस उस आफ्नो स्केलमा अहिलेको स्केलमा 100% प्लस नगराएर यहाँ चाहिँ डक्टर साहबहरू मेरो ख्यालमा आउनुहुन्न किनभने हाम्रो बाध्यताले आउने होइन नि उहाँहरूको पनि त आफ्नो उचाइ छ उहाँहरू चाहिँ अब जानुहोस् त भन्छौँ भावनात्मक मानवीय रूपले 1-8 महिना हेरिदिनु होला तर चाहिँ वर्षौँ वर्ष बसेर यहाँ चाहिँ हेरिदिने अलिकति त्यो समस्या छ यसमा चाहिँ म चाहिँ मुख्यमन्त्रीज्यूलाई चाहिँ अब अहिले प्रदेशभरिमा तराईका प्रदेशहरू तराईका जिल्लाहरू मैले प्रायः चाहिँ अब निरीक्षण गरेर सकाएँ पहाडी जिल्लामा चाहिँ आजबाट मेरो प्रारम्भ छ आज साँझ या भोलि मैले प्युठान गर्छु यसरी सकाएर मैले चाहिँ नीतिगत रूपले के करेक्सन गर्नुपर्छ म मन्त्रालयहरूबाट मन्त्रीको तर्फबाट एउटा मेरो नीतिगत करेक्सन चाहिँ गर्ने कोसिस गर्छु र अर्को नीतिगत करेक्सन चाहिँ डक्टर साहबले भनिसक्नुभयो 40 वर्ष अगाडिको ओएमएम गरेको अहिलेको ओएनएम गरेको बिचको चाहिँ समस्या भइरहेछ पेसेन्ट फ्लो एकातिर बढेको छ के अरे मानवीय जनशक्ति एकदम कम छ मानवीय जनशक्तिले डक्टरहरूको कमी र बिरामीहरूको चापको बिचमा अन्तर विरोध छ सामग्रीहरू आएको छ अस्पतालमा त्यसलाई अपरेट गर्ने जनशक्ति छैन त्यो चाहिँ अब त्यो चाहिँ सामग्रीहरू 1 वर्ष 2 वर्ष चाहिँ अस्पतालमा आएर बसिरहेको छ मेन पावर छैन त्यसलाई अपरेट गर्ने सामान पुगेर जान थाल्यो त्यस कारणले त्यो सामान अपरेट गर्ने चाहिँ हाम्रो जनशक्ति पनि छैन त्यस कारणले यो चाहिँ यो सामग्री र जनशक्ति भयो भने बल्ल जनताले सेवा पाउने हो त्यो सेवा पाएन भने यी दुई सामान र जनशक्ति भएन भने त्यो त जनताले कसरी चाहिँ जनशक्ति पाउँछ रेफरल हो के अरे हस्पिटल भनेर चाहिँ परिभाषित गरियो जिल्लाहरूलाई लुम्बिनी प्रादेशिक हस्पिटलको अस्ति मैले पहिलो चाहिँ त्यहाँ करेक्सन नगरिकन अरू जिल्लामा करेक्सन गरेको सन्दर्भ हुँदैन भनेर मैले पहिले त्यहाँ निरीक्षण गर्न गएँ त्यहाँ डक्टर साहबको त्यहाँ लुम्बिनीको प्रादेशिक हस्पिटलको के गुनासो छ भने हामीलाई चाहिँ जिल्लाले चाहिँ हाम्रा बिरामीहरू चाहिँ चेक गरिदिएन अनि के अरे रोल्पाले चेक गरिदिएन उसले चाहिँ जिल्लाहरूले चेक गरेन पाल्पाले चेक गरेन भीमले चेक गरेन नवलपासी गरे यसो जिल्लामा चेक गरेन र प्रादेशिक हस्पिटलमा राम्रो राम्रो डक्टर छन् भनेपछि सिटामोल खाने पेसेन्टहरूमा हामी कहाँ आइपुग्यौँ र उतातिर जिल्लामा चाहिँ साङ्गेहरू र डक्टरहरू उतै भइदिएको भए त नर्मल अब के अरे अब सर्जरी उतै हुनु पनि नर्मल बिरामी उतै भइदियो भए त हामीलाई प्रेसर कम 500-600 बिरामीहरू अनावश्यक हामीले चाहिँ जिल्लामै चेक हुने बिरामीहरू हामी कहाँ आएर हाम्रो सेवामा प्रभावित भयो भन्ने उहाँहरूको भनाइ छ एकातिर बिरामी धेरै आयो भनेर उहाँहरूको चाहिँ होइन कि उहीँ हुनुपर्ने किनभने जिल्लामा चाहिँ प्रभावकारी बनायो भने बिरामी त यहीँ चेक भइहाल्छ उहाँ जाने के अरे सन्दर्भै हुँदैन र एकजना सामान्य बिरामी यहाँबाट डुटल जाँदा आउँदा र त्यहाँ बस्दा उसलाई लाग्ने खर्च र यहाँ बिरामी उपचार गरेर आफ्नो घर जाँदा उसलाई चाहिँ लागत पनि धेरै कम हुने भयो त्यसै यस सन्दर्भ चाहिँ हामीले चाहिँ यो नीतिगत कुराहरू चाहिँ हामीले हेरिरहेका छौँ म यसलाई चाहिँ अब सकेसम्म चाहिँ अब सम्भव हुनेसम्म करेक्सन गर्ने चाहिँ कोसिस गर्छु अर्को चाहिँ
यसमा यो डाक्टरहरुको कटकटीको बारेमा मैले अघि नै भनिसके। अर्को चाहिँ धेरै ठाउँहरुमा चाहिँ मेन पावरको ठूलो समस्या छ, तर ती मेन पावरहरुमा पनि अब के छ भन्दाखेरि चाहिँ अब समुचित रूपले चाहिँ अब परिचालन व्यवस्थापन टिम स्प्रिट को पनि अब चाहिँ अब कमी देखिन्छ। त्यो चाहिँ गरिराख्नु होला। रौलपल जिल्लामा त्यो समस्या छैन होला, तर चाहिँ म बर्दियामा गएँ, त्यसपछि आएर के अरे त्यो बाँकीमा हेरियो, त्यो सबै ठाउँमा हेर्दा चाहिँ कहिलेकाहीँ त्यो टिम स्प्रिटमा अलिकति त्यो चाहिँ अब परिचालन टिम स्प्रिटमा पनि त्यसले पनि चाहिँ अलिकति चाहिँ ह्याम्पर गरेको चाहिँ देखिन्छ। त्यो समस्या यहाँ नहोला। यति कुराहरू राख्दै बाँकी तपाईँहरूले चाहिँ जस्तो डक्टर साहबले त्यहाँ अलिकति त्यहाँ हेरियो त्यो पार्टिसनको कुराहरू, त्यो नर्मल चाहिँ अब के अरे अब प्यानल राखेर अब त्यो ब्लक गरिदिए हुन्छ। त्यसो उटाको र यताको चाहिँ त्यो जुन देखिरहेको छ त्यसलाई चाहिँ त्यो धेरै ठुलो लागत लाग्ने कुरा पनि होइन। त्यो चाहिँ त्यो समस्या चाहिँ तपाईँहरूले अहिले डक्टर साहबले यहाँ जे राख्नु भएको छ त्यो समय थपिकन मलाई चाहिँ एउटा हार्ड कपी नै अब त्यो चाहिँ साथीहरूकोमा पठाइदिनु होला। म त्यो चाहिँ अहिले भने नै अहिले नै म चाहिँ यही आठ वर्षमा जतिसम्म हुन्छ सम्भव भयो भने अहिले नै म चाहिँ कोसिस गर्छु, नभए अर्को वर्षको कोसिस गर्छु। र मुख्य कुरा त यहाँ जनशक्ति चाहिँ पठाइदिने कुरा छ। जनशक्ति बारेमा चाहिँ हाम्रो गम्भीरापुरको छलफल चलिरहेको छ र रोल्पा जिल्लामा तपाईँहरूले जसरी अपेक्षा गर्नुभएको छ अब ठाउँ ठाउँमा चाहिँ सामान्य एउटा सानो मेसिन युएसजिपी भने युएसजी भनेको सानो मेसिन हो। त्यो चाहिँ अब त्यो त्यति गाउँमा चाहिँ हेर्दै हेर्दै जाँदा चाहिँ मान्छेहरू चाहिँ मन्ट नभएको बच्चा चाहिँ पेट गर्भभित्र रहेछ। अब त्यो चाहिँ उसले गर्भभित्रै पालिरहेको छ। त्यो हेर्दा पनि त्यस्तो चिज देख्यो, त्यस केसले चाहिँ तत्काल चाहिँ त्यो चाहिँ अब के अरे समाधान गर्ने केसहरू हुन्छन्। यस्ता सामान्य कुराहरू पनि चाहिँ अब हामीले चाहिँ अब सामग्रीहरू गाउँमा उपलब्ध गराइदिनुपर्छ। र अब अलिकति अब अहिले जनस्वास्थ्यसँगका साथीहरूसँग त्यहाँ कुरा गरौँ न, अवेरनेस कुराहरू पनि छन्। जस्तो अस्ति अब हेलिकप्टरबाट चाहिँ अब यहाँबाट उद्धार गरेर लगियो, त्यो हाम्रो मानवीय पक्ष हो, तर चाहिँ सुरुवाती पक्ष चाहिँ त्यो आफैबाट राम्रो भएको छैन नि त। त्यो त भन्नुपर्छ बचाउने दायित्व हाम्रो हो। हेलिकप्टर उद्धार गऱ्यो, सारा गऱ्यो, राज्य लाग्यो, सबै लाग्यो, राम्रो भयो, तर सुरुवात त्यो केस कसरी सुरु भयो भन्ने कुरा त्यति राम्रोबाट सुरु भएको छैन। यस्तै जस्तो अब के अरे चार सय वर्ष अगाडि सात वर्ष अगाडि जस्तो लाग्छ थबाङको चाहिँ त्यो डेलिभरी केस चाहिँ आर्मीसँग उडाएर हेलिकप्टर चाहिँ कुरा गरेर सबै कुरा गरेर अनि पछि भुक्तानी गरिकन अब ठिकै छ बच्चा मरिसक्यो होला आमालाई भए पनि जोगाउँ भनेर हेलिकप्टरबाट काठमाडौँ लगियो, त्यसो अपरेसन गर्ने बेला चाहिँ आमा बच्चा दुवै चाहिँ सुरक्षित भएर अहिले बच्चा चाहिँ ठुलो भएर हिँडिरहेको छ। त्यसमा हामीले चाहिँ गर्व लाग्छ। राज्य यसरी चाहिँ के अरे गर्वदेखि अब वृद्ध अवस्थासम्म राज्यले हेरिरहेको छ, वृद्धदेखि अब गर्वदेखि वृद्ध अवस्था परिवारले हेरिरहेको छ। हामीले सचेतना कार्यक्रम के चलाउनु पर्छ भन्दाखेरि चाहिँ यसरी राज्य र परिवार लागिरहेको छ। आज चाहिँ अब यत्रो लगानी गरेर राज्य र परिवारले लगानी गरेको अब सुसाइडका पक्षहरू आत्महत्याका पक्षहरू यत्रो राज्यले चाहिँ आत्महत्या गर्ने प्रेरित गर्नको निम्ति यत्रो लगानी गरेर होइन नि, परिवारले लगानी गरे होइन, यो कुरा चाहिँ अलिकति हामीले हाम्रो ठाउँबाट अलिकति दिनुपर्ने पनि छ होइन। यो जनस्वास्थ्यका साथीहरूसँग चाहिँ अलिकति पछि कुरा गर्नुहोला। यति कुराहरू यहाँ सामु राख्दै विद्युतको सप्लाईको कुराहरू, त्यसपछि यहाँ पारिश्रमिकको कुराहरू, त्यसपछि यहाँ जनशक्ति आपूर्तिको कुराहरू, त्यो चाहिँ तपाईँहरूले मलाई हार्डको रूपमा पठाइदिनु, त्यो म चाहिँ अब क्याटेगोरीकै हेर्छु अब प्रायोरिटीको हिसाबले। र अर्को चाहिँ यो अस्ति यो प्युठानको डक्टर साहबहरू चाहिँ यहाँ प्रधानमन्त्रीले यो हस्पिटल उद्घाटन गर्ने क्रममा चाहिँ उहाँहरू पनि यहाँ आउनु भएर चाहिँ के अरे अघि पछि कहिले आउनुभएको थियो, केही कुरा सेयर गर्न सकिन्छ कि भनेर चाहिँ उहाँहरू यहाँ आउनु भएर चाहिँ यो भवन देखेर अघि डक्टर साहबले भनिहाल्यो अब यहाँ टिकटहरूले फोटो खिच्ने अब यो त अब टुरिस्ट जस्तो हस्पिटल भन्दा पनि टुरिस्ट एरिया जस्तो मानेर चाहिँ अब यहाँ फोटो खिच्न आउनु भयो चाहिँ भवन ठिकै देखिन्छ। र उहाँहरू यो भवन र यहाँको चाहिँ अब वातावरण देखेर यो हाम्रो चाहिँ स्पेस देखेर चाहिँ अब त्यहाँ पाँच सातजना विशेषज्ञ डक्टर हो नि, बाँकी अब अरिग्रिडहरू हो नि, त्यस्तो दस पन्ध्रजना त्यहाँ अब डक्टर हुने र मेन पावर जन के अरे त्यहाँ सामग्रीहरू हुने हो भने रोल्पा जिल्ला चाहिँ धेरै ठाउँका मान्छे बिरामीहरू त्यहाँ चाहिँ होल्ड गर्न सकिन्छ र त्यो राम्रो हुन्छ। तर त्यहाँ विरम्बन के चाहिँ जनशक्ति नै चाहिँ त्यहाँ पाँचजना कि छ चारजना पाँचजना आउनुहुन्छ त्यहाँ प्युठानमा विशेष ग्रुप चाहिँ
त्यो उहाँहरूले के छ भने साठी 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 तान्दै तान्दै चाहिँ अब त्यो आइजन मेरो हस्पिटल आइजन मेरो हस्पिटल नेपाल सरकारले पठाएको भने आफै प्रेडिट गरेर आइज मेरो टिममा आइज मेरो टिममा आइज भनेर चाहिँ अब त्यसरी चाहिँ चलाइराख्नु भएको छ। अब यहाँ चाहिँ के छ भने अब टेस्ट विशेषज्ञ डक्टर आयो भयो अर्को विशेषज्ञलाई बोलाउँछ। अब त्यो विशेषज्ञ डक्टर नै हुनुहुन्न कसलाई बोलाउनु, त्यो उहाँ त प्युठानकै अब स्थानीयवासी हुनुहुँदैछ। अब यहाँ चाहिँ मैले अस्ति नवलपरासी के अरे कपिलवस्तुको जिल्ला हस्पिटल निर चाहिँ नोकरमा गएँ, त्यतिखेर चाहिँ अब यहाँको डक्टर साहबले पनि उहाँकै अब त्यहाँ डक्टर साहबले मलाई चाहिँ अप्ठ्यारो परेको बेला मलाई सोधिराख्नुहुन्छ बुझिराख्नु अब कहिले काहीँ चाहिँ टिक्नु कुराहरू यसरी सोधिराख्नु परामर्श गरिराख्नुहुन्छ भनेर भन्नुहुन्छ। अब उहाँलाई पनि चिन्ता गर्छ कसरी यहाँ समस्या अब हेर भएर बसेको छ जिम्मेवारी कहाँमा आएको छ सके पनि नसके अब सबैको अरूबार सेयर गरेर पनि गर्नुपर्छ भन्दाखेरि तपाईँहरूको डक्टरले पनि यहाँ मलाई सोधिराख्नुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि यो सेयर गर्दै हामी चाहिँ अगाडि जाने कुरा भयो र एउटा भौतिक पूर्वाधारको तर्फ अब तत्कालीन र अब दीर्घकालीन रूपले गर्ने कामहरू जनशक्ति आपूर्ति गर्ने कामहरू यो चाहिँ गर्दै जाउँला। अर्को चाहिँ डक्टर साहबले यहाँ चाहिँ अब जानकारी अब अलिक दैनिक अब पेसेन्ट फ्लो चाहिँ एभरेज चाहिँ के छ 200 हाराहारीमा दैनिक त्यस कारण अब दैनिक चाहिँ अब 200 हाराहारी भनेको धेरै ठुलो चाहिँ पेसेन्ट फ्लो र हाम्रो यहाँ चाहिँ 20 सेकी डक्टर हो नि त्यसपछि सामेर फुल अफ फङ्सनमा जाने हो भने त यहाँ त पुरा पेसेन्ट फ्लो चाहिँ धेरै हुन्छ। त्यसैले अब यसलाई चाहिँ अब आगामी दिनमा चाहिँ अब के अरे कसरी प्रभावकारी बनाउने भन्ने बारेमा चाहिँ छलफल चलाउँदै जानु अहिलेको समस्यालाई समाधान गर्नको निम्ति तपाईँहरूले दिएको सुझाव र मन्त्रालयको तर्फबाट हुने जति म चाहिँ प्रयत्न गर्नेछु भन्ने कुराहरूले म बिराउँछु। हस्त धन्यवाद।